So, good evening, everyone. सबैलाई गुड इभिनिङ जय मसी I'm going to be explaining Genesis chapter 3. उत्पत्ति 3 अध्यायलाई म केही कुराहरू बताउनेछु त्यो कुराहरू भन्नेछु So, this first verse says, Now the serpent was the most cunning creature in any beast of the field. अनि कसरी पहिलो सुरुकै वर्षले चाहिँ पृथ्वीमा भएका सबै पशुहरू मध्येमा सर्प चाहिँ अति नै धूर्त थियो भनेर भन्दछ And as we are all familiar with this story, the serpent is the one deceiving the woman and the man. अनि हामी सबैलाई यो घटना त थाहै छ यो कथा थाहा छ किनभने कसरी सर्पले चाहिँ स्त्रीलाई छल गरेको छ त्यहाँनेरि धोका दिएको छ But we don't really know who the serpent was in the chapter 3. अनि कसरी 3 अध्यायमा सर्प चाहिँ को हो भन्ने कुरा चाहिँ त्यति खुल्लाएको छैन We don't know if it's Satan himself or any of his workers. अनि कसरी त्यो चाहिँ शैतान नै हो कि अथवा शैतानको काम गर्नेहरू शैतान चाहिँ उसभित्र प्रवेश गरेको छ भन्ने कुरा चाहिँ हामी त्यति थाहा पाउँदैनौँ But we can find this out in Revelation 12:9. हामीले प्रकाशको पुस्तक 12 को 9 पदलाई हामीले हेर्यौँ भने चाहिँ त्यहाँनेरि के कुराहरू हामी पाउन सक्छौँ And the great dragon was casted out and sold, and that old serpent called the devil and the Satan, which deceived the whole world. He was casted out into earth, and his angels were casted out with him. अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो द्यावलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ त्यो पृथ्वीमा फ्याँकियो र त्यो सँगै त्यसका दूतहरू पनि फ्याँकिए So now that we know the serpent was Satan himself, अनि कसरी हामीले यहाँनिर यो पढ्दा थाहा भयो कि त्यो सर्प भनेको चाहिँ साँच्चै नै शैतान नै रहेछ it also says in verse 1, Has God indeed said that you shall not eat of every tree in the garden? अनि कसरी परमेश्वरले यसो पनि भन्नुभयो तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी परमेश्वरले तिनीहरूलाई भन्नुभएको थियो And she says that we shall eat out of every tree except the garden in the midst of the garden. अनि तर हामी कुनै पनि फलहरू हामी संकोच नमानिकन खान सक्छौँ तर बगैँचाको बीचको फल चाहिँ हामी खान सक्दैनौँ And Satan is saying and the word indeed has God said. Satan is saying this as if he is misrepresenting God and making Adam and Eve go against God. अनि कसरी तर यहाँ शैतानले चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ मिसलिडिङ गरेर विपरीत परमेश्वरको कुराहरूलाई बङ्गाएर चाहिँ उसले आदम र हव्वालाई चाहिँ गल्ती गर्नु सुर्याएको छ अपराध गर्नु लगाएको छ There were two trees in the midst of the garden. There was a tree of life and the tree of the knowledge of good and evil. अनि कसरी त्यो बगैँचाको बीचमा चाहिँ असल र खराब दिने रुखको फल र जीवनको रुखको फल भनेर त्यहाँ हामी बुझ्न सक्छौँ The woman said to the serpent, God has said, You shall not eat it nor touch it, or lest you die. अनि कसरी स्त्रीले चाहिँ त्यहाँनिर भन्यो बगैँचाको रुखको बीचमा भएको रुखको फल चाहिँ हामी खान सक्दैनौँ र परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु Then the serpent said to the woman, You will surely not die, for as God knows you, the day you eat it, you will be knowing like him. अनि सर्पले त्यस स्त्रीलाई भने तिमीहरूले त्यो खाँदाखेरि तिमीहरू त मर्दैनौ तर तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ And so then the woman saw the tree was good for food, so then she ate. अनि कसरी त्यस स्त्रीले त्यो रुखलाई चाहिँ हेऱ्यो अनि त्यो चाहिँ त्यहाँबाट फलेको फल चाहिँ उसलाई खानु चाहिँ साँच्चै नै खानुको लागि अति नै राम्रो कुरा थियो त्यही भएर उसले चाहिँ त्यहाँबाट खायो She also gave it to her husband, and then he also ate. अनि उसले आफ्नो पतिलाई पनि दियो र उसले पतिले पनि त्यो कुरा खायो Then both of their eyes were opened. अनि त्यो दुईजनाकै आँखाहरू चाहिँ खुलिए And so then all of a sudden they realized that they didn't have any clothes on. अनि जति बेला तिनीहरूले त्यो फल खाइसक्यो अनि उनीहरूकोमा चाहिँ कपडा रहेन रहेछ हामीसँग लुगा रहेन रहेछ भन्ने कुरा तिनीहरूले थाहा पाए And so we do know that if you don't know, they already did not have clothes on, but since they did not sin yet, they weren't embarrassed. But now after they ate it, they were embarrassed that they didn't have clothes on. तर जति बेला तिनीहरूले चाहिँ त्यो रुखको फल खाएन तिनीहरू अघिबाट पनि नाङ्गै थिए तर तिनीहरू चाहिँ उनीहरूले थाहा पाएको थिएन तर जब त्यो फल खाए अनि चाहिँ तिनीहरूको आँखा खुलेपछि उनीहरू नाङ्गै रहेछ भन्ने कुरा थाहा पाए Then they made clothing out of fig leaves. अनि उनीहरूले चाहिँ नेवाराको रुखको पत्ताहरूबाट उनीहरूले कपडा बनाए वस्त्र बनाए
And so the fig leaves speak of a man's attempt to save himself by a bloodless religion of good works. अनि कसरी त्यो नेभाराको रुखको पत्ताले चाहिँ के कुरालाई देखाउँछ भन्दा मानिसले आफ्नो कामद्वारा आफ्नै कामहरूद्वारा चाहिँ कसरी उद्धार पाउनु खोजेको, त्यसबाट छुटकारा पाउनु खोजेको, त्यसबाट चाहिँ कुनै पनि रगतहरू पनि बहेको छैन, तर पनि मान्छेको कामद्वारा स्वर्ग जान चाहेको कुराहरू, छुटकारा पाउनु खोजेको कुराहरू देखाउँछ। त्यो चाहिँ धर्म कर्म हो। And when called account by God, sinners always make an excuse for themselves. अनि कसरी हामीहरूले हेर्यौँ भने मानिसहरूले चाहिँ एउटा पापी मानिसले चाहिँ जहिले पनि एकअर्कामा जहिले पनि कसरी एक्सक्युज बनाउने कुराहरू, त्यहाँबाट छुटकारा पाउनुको निम्ति चाहिँ केही कुराहरू भनिरहेको कुराहरू हामी थाहा पाउँछौँ। Adam heard God walking in the garden, and so he and his wife hid. अनि आदम र उसको पत्नीले चाहिँ कसरी परमेश्वर चाहिँ बगैँचामा हिँडिरहेको कुरा चाल पाएर उनीहरू दुईजना चाहिँ लुके, परमेश्वरको उपस्थितिबाट चाहिँ उनीहरूले आफूलाई लुकाए। So God knew that Adam sinned and went against his wills, but he wanted Adam to confess for his sins. कसरी परमेश्वरले आदमले पाप गरे भन्ने कुरा थाहा थियो, तर कसरी आदम स्वयंले चाहिँ त्यो कुरालाई स्वीकार गरोस् भनेर परमेश्वर चाहनुहुन्थ्यो। So God called to Adam and said, "Where are you?" अनि परमेश्वरले आदमलाई बोलाएर तिमी कहाँ छौ आदम भनेर सोध्नुभयो। And so he did confess and say that he was afraid of his voice in the garden because he didn't have clothes on. अनि त्यति बेला आदमले भन्यो ऊ चाहिँ परमेश्वरबाट डरायो, अनि किनभने हामी चाहिँ नाङ्गै छौँ, हामीसँग लुगा छैन भन्ने कुरा उसले थाहा पायो। Then God said, "Who told you were naked?" अनि परमेश्वरले भन्नुभयो तिमी नाङ्गै छ भनेर कसले भने तिमीलाई? And then he says, "Have you ate from the tree that I have not commanded you not to eat from?" अनि कसरी मैले नखानु भनेर आज्ञा गरेको रुखको फलबाट तिमीले खायौ? Instead of confessing himself, he blamed it on the woman. अनि कसरी आफूले त्यो कुरालाई स्वीकार गर्नुको साटो अब स्त्रीलाई चाहिँ उसले दोष दिनु सुरु गरे। In verse 12, it says that the woman whom you gave to be with me. अनि यसो भन्दछ त्यो स्त्री जसलाई चाहिँ तपाईले मेरो निम्ति दिनुभयो भनेर 12 पदमा भन्दछ। Adam says this as if he is blaming God himself. आदमले चाहिँ स्त्री तपाईले दिएर हो नि भनेर परमेश्वरलाई नै दोष दिइरहेको जस्तो हामी देख्छौँ, दोष दिइरहेको छ। If you could go to Proverbs 19:3. हामी हितोपदेश 19 को 3 पदमा हामी हेर्छौँ। The foolish of man perverteth his way, but his heart fret against the Lord. 19 को 3 पद, मान्छेको मूर्खताले त्यसको चाललाई टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोध गर्छ। In 13, the Lord goes to the woman and says, "What is this you have done?" अनि 13 पदमा चाहिँ परमेश्वरले त्यस स्त्रीलाई भन्नुभयो तिमीले के गरेको यो? The woman said, "The serpent has deceived me." अनि स्त्रीले भन्यो सर्पले मलाई छल गर्यो। Verses 7 through 13 are the first result of sin, and the first result of sin also senses shame and fear. 3 अध्यायको 7 देखि 13 पदसम्म चाहिँ बजाउनु पर्ने कुरा र कसरी पाप भएको कुरा, त्यहाँनिर डराको कुरा त्यहाँनिर 7 देखि 13 पदसम्म हामीले पाउन सक्छौँ। The Lord God also, and so then the Lord God curses the serpent with disgrace and defeat. अनि कसरी परमेश्वरले चाहिँ त्यो सर्पलाई चाहिँ श्राप दिएको कुरा हामी पढ्न पाउँछौँ। He says that the serpent has been the most cursed animal out of the cattle and any beast of the field. अनि परमेश्वरले त्यो सर्पलाई चाहिँ अब तिमी सबै पशुहरू भन्दा तिमी चाहिँ अति नै धूर्त हुनेछौ। And so he takes away his legs and he says, "You shall eat dust for the rest of your life." अनि त्यहाँदेखि अब उसको खुट्टा पनि त्यहाँनिर नहुने भन्ने कुरा छ र कसरी चाहिँ अब तिम्रो जीवनभरि नै तिमीले माटो खानुपर्छ भन्ने कुरा परमेश्वरले सर्पलाई भन्नुभएको कुरा देख्छौँ। In verse 15 it says, "And I will put enmity between you and the woman, and between your seed and her seed. He shall bruise your head, and you shall bruise his heel."
स्त्री र तिम्रो बिचमा म एउटा दुश्मनी हालिदिनेछु सर्पले तेरो स्त्रीको सन्तानको शिर के अरे कुर्कुचा डस्नेछ भने स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुच्याउनेछ भनेर त्यहाँ भन्नुभयो To the woman, she says, "You will greatly multiply your sorrow and your conception, and pain you shall bring forth children." अनि यस कारणले गर्दाखेरि अब स्त्रीलाई चाहिँ के भन्यो भने अब तिमीले चाहिँ फेरि दुःखसँगले बालक जन्माउने छौ बालक चाहिँ दुःखसँगले जन्माउने छौ भनेर भन्नुभयो And to Adam, he said, "Because you have heeded the voice of your wife and have eaten from the tree that I commanded you not to eat from." मैले जुन आज्ञा गरेको थिएँ जुन रुखको फल नखानु भनेको थियो तिम्रो पत्नीको कुरा सुनेर तिमीले खाएको हुनाले गर्दाखेरि He says that he will sweat of your face till you eat bread, and he shall also return till he returns to the ground. अनि तिमी माटोमा नफर्किन्जेलसम्म तिमीले तिम्रो पसिनाको कमाई तिम्रो पसिनाको भोजन तिमीले खानेछौ And so Adam called his wife's name Eve because it was the mother of all living. अनि आदमले कसरी उसको पत्नीको नाम हाब्बा राखी किनभने ऊ सबै जीवितहरूको आमा थिइन् And Adam and his wife was also clothed with tunics of skin. अनि कसरी आदम र उसको पत्नी हाब्बालाई चाहिँ पशुको छालाको वस्त्र लगाइदिनु भयो Then the Lord God said, "Behold, the man has become like one of us, who to know good and evil." अनि त्यहाँदेखि हामीहरूले चाहिँ परमेश्वरले भन्नुभयो मानिसले पनि असल र खराबको ज्ञान पाएको छ जान्ने भएको छ भनेर भन्नुभयो And so then God kicked Adam and Eve out of the garden and placed a cherubim outside of the gate, and also as long with a flaming sword at the tree, protecting the tree of life, pointing every direction. अनि चारैपट्टि चारै दिशातिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो अनि त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ करूपहरू पनि राख्यो ताकि कोही मानिस पनि त्यहाँभित्र प्रवेश गर्न नसकोस् भनेर So that's it for today. यति नै आजको लागि चाहिँ धन्यवाद